नमस्कार, पोखरा स्पोर्ट्स डट कममा यहाँलाई हार्दिक स्वागत छ। मसँग यति बेला हुनुहुन्छ नेपाल ट्रायथलन सङ्घका उपाध्यक्ष सुमन देवकोटा। यही 15 र 16 गते पोखरामा 7 संस्करणको एसिया कप ट्रायथलन च्याम्पियनसिप आयोजना हुँदैछ र सोबारे विस्तृत जानकारी दिन हामीसँग यतिखेर उपस्थित हुनुभएको छ। यहाँलाई स्वागत छ, धन्यवाद। के छ 15 र 16 गतेको तयारी चाहिँ कस्तो छ भन्नुहोस् त? अब हामी अन्तिम चरणमा आइपुगेका छौँ कार्यक्रमको तयारीको लागि। हाम्रो यो वर्षको कार्यक्रम हाम्रो लागि विशेष प्रकारको छ, किनभने हाम्रो विश्व महासङ्घको अध्यक्ष र महासचिव दुवैजना यो वर्षको कार्यक्रमको अवलोकन गरेर, प्रत्यक्ष अवलोकन गर्न पोखरा आउँदै हुनुहुन्छ। काठमाडौँ झरिसक्नु भएको छ, अहिले पोखरा आउने कार्यक्रम छ, 4 बजे यहाँ झर्नुहुन्छ। उहाँहरूको उपस्थितिमा हुने कार्यक्रम अहिलेको वर्ष सहभागिता पनि उत्साहजनक ढङ्गले बढेको छ। हामीले लास्ट इयर 53 जना बनाएको थियौँ भने यो वर्ष हाम्रो करिब करिब 63 जना विदेशी खेलाडीहरू सहभागी हुनुहुन्छ ट्रायथलनमा। यो हिसाबले विदेशीहरूको संख्या पनि बढिरहेको छ र सहभागी हुने देशहरू पनि नयाँ नयाँ देशहरू लिस्टेड भइरहनु भएको छ र उपस्थितिको हिसाबले पनि विश्व महासङ्घको अध्यक्ष महासचिव आउनु नै एउटा गरिमामय उपस्थिति हो। हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नको लागि। हामी करिब करिब अन्तिम चरणमा पुगेका छौँ। 90 को दशकबाट सुरु भएको ट्रायथलन सायद पोखराभन्दा बाहिर कहीँ पनि अरू कुनै जिल्लामा खेलिँदैन। यो ट्रायथलन भन्ने बित्तिकै सर्वसाधारण जनताले चाहिँ नागरिकले कसरी बुझ्ने? अब यसलाई दुईवटा ढङ्गले हेर्नु पऱ्यो। एउटा त यो खेल पोखराभन्दा बाहिर अन्त कुनै पनि खेलिँदैन भन्ने चाहिँ होइन, हामीले रुकुममा पनि गरेका छौँ, विभिन्न ठाउँहरूमा हामीले गरेका छौँ। यसको लागि ठिक छ, ओलम्पिक स्ट्यान्डर्डले गर्ने गेम हामीले 90 को दशकमा हामीले जुन तरिकाले गरेका थियौँ त्यो क्रस ट्रायथलन तरिकाको गरेका थियौँ। त्यो बेलामा हाम्रो ओलम्पिकमा लिस्टेड पनि थिएन यो गेम। ओलम्पिक स्ट्यान्डर्डमा हुने भइसकेपछि यसलाई चाहिँ रोड बाइक चाहिन्छ, होइन? रोड बाइक भनेको मसिनो टायर भएको, मैले सामान्य जनतालाई बुझ्ने ढङ्गले भन्छु, मसिनो टायर भएको साइकल जो अति स्पिडमा हिँड्छ, सिटी बाइक पनि भन्छौँ हामी, सिटीमा चल्ने त्यो बाइक युज हुन्छ र यसमा चाहिँ नि पिच रोड चाहिन्छ, होइन? दौडिनको लागि, पौडिनको लागि फ्ल्याट वाटर चाहिन्छ, रनिङ वाटरमा हुँदैन खासमा चाहिँ। र यो सबै कुराको फ्युजन मिलेको चाहिँ हामीलाई पोखरामा पनि स्पेसल फेवाताल नै छ, यो लेक साइडको वरिपरि छ। त्यही भएर हामीले पोखरा महानगरपालिकालाई यसलाई चाहिँ हामीले सधैँभरि गर्ने गरेको रुटलाई यो ट्रायथलन रुट भनेर घोषणा गरिदिनु पऱ्यो भनेर माग पनि गरेका छौँ। अब सामान्य जनताले बुझ्ने भाषामा भन्दाखेरि यो गेम चाहिँ अलिकति बलिया खेलाडीहरूले खेल्ने गेम हो, यो एउटा ओलम्पिक गेम हो। जसरी नेपालमा अहिले म्याराथनको चाहिँ नि संस्कार बढ्दैछ, म्याराथनको सहभागी संस्कार बढ्दैछ, युरोपतिर चाहिँ यो गेम म्याराथनमा भन्दा बढी सहभागी हुने संस्कार छ। युरोपको मान्नुहोस्, एउटा मात्र उदाहरण म दिन चाहन्छु, जर्मनको ह्याम्बर्गमा हुने ट्रायथलन च्याम्पियनसिपमा 30,000 देखि 40,000 ट्रायथलिटहरू त्यहाँ सहभागी हुन्छन्। भनेको ठुला ठुला म्याराथनहरूमा पनि, लन्डन म्याराथन, न्युयोर्कमा हुने म्याराथन, अन्त अन्त ठुल्ठुला म्याराथनहरूमा पनि 20,000 देखि 25,000 मान्छेहरू सहभागी हुने हो, होइन? खेलाडीहरू सहभागी हुने हो। ट्रायथलिटहरू 30,000 भन्दा बढी ट्रायथलिटहरू एकै ठाउँमा एउटै प्रतियोगितामा सहभागी हुने हो, यो त ह्युज, आफैमा ह्युज हो। त्यही भएर सामान्य पब्लिकले पनि बुझ्ने भाषामा भन्दाखेरि के छ भने यो एउटा साहसिक खेल हो, यो एउटा अरू व्यवसायहरूको लागि चाहिँ यो टुरिज्मलाई सपोर्ट गर्ने चाहिँ खेल पनि हो र बलियाहरूले खेल्ने खेल भएको कारणले गर्दाखेरि सबै आम जनताले आफ्ना भाइ बहिनी छोराछोरी र आफूहरू यो गेममा सहभागी हुन कोसिस गर्दाखेरि चाहिँ हामी हस्पिटल जाने काम चाहिँ बन्द गर्दाखेरि हुन्छ, किन आफैमा बलियाले खेल्ने खेल हो। त्यही भएर आफू स्वस्थ रहनको लागि पनि यो खेलमा चाहिँ सहभागी हुनुहोस् भन्न चाहन्छु। जस्तो तपाईँले अघि भन्नुभयो 15 देशका 63 खेलाडी भन्नुभयो, 15 देशका 63 खेलाडी भन्नाले कुन कुन देशको सहभागिता यहाँले? अब अहिले मैले प्रतिनिधिमूलक भन्दाखेरि अस्ट्रेलिया, आइसल्यान्ड, आयरल्यान्ड, गुआम, टोगो, सिरिया, साउदी लगायतका, इन्डिया, बङ्गलादेश, नेपाल लगायतका 15 देशका छन्, जापान छन्, होइन? यहाँले अघि नै एउटा उल्लेख गर्नुभयो यसको अन्तर्राष्ट्रिय महासङ्घको अध्यक्ष मारिसोलो कासादो र महासचिव पनि आउँदै हुन्छ, त्यसले चाहिँ पोखरा आइपुग्दाखेरि नेपाल उहाँहरूको भ्रमणले चाहिँ के सन्देश दिएला? अब यस्तो छ, हामीले यो यसको हाम्रो गेमको चाहिँ अघि नै तपाईँले सुरुवातमा पनि भन्नुभयो, हामीले 2012 लगातार साउथ एसियन च्याम्पियनसिप गर्दै आएका थियौँ। मारिसोल कासाडोको यो तेस्रो भ्रमण हो। एकपटक बेगनासमा हामीले 12-13 गऱ्यौँ, 12 पनि उहाँ आउनुभएको थियो, 14 या 15 चाहिँ यहाँ फेवातालमा गर्ने बेला पनि आउनुभएको थियो। हाम्रो गेमको साउथ एसिया च्याम्पियनसिपको व्यवस्थापन राम्रो भएको कारणले गर्दाखेरि विश्व महासङ्घको अध्यक्षले आफैले भिजिट गरिसकेपछि यो गेमको अपग्रेड हुनुपर्छ, तिमीहरूले राम्रो गरेका छौ, अझ ठुलो क्षमताको गेमहरू तिमीहरूले गर्न सक्छौ भनेर उहाँले हामीलाई चाहिँ एसिया कप गर्ने अनुमति दिनुभयो।
अब अध्यक्ष र महासचिव नै आउँदाखेरि एक त हाम्रो सङ्घको चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा छवि कतिको पहुँच छ भन्ने छवि क्लियर हुन्छ नेपाल ट्रायथलन सङ्घको, दोस्रो हाम्रो यहाँको चाहिँ गेमको क्षमता अभिवृद्धि गर्न र यो पोखरेलीहरूको लागि टुरिज्म प्रमोसन गर्नको लागि चाहिँ यसले एउटा कोसे ढुङ्गाको काम गर्छ भन्ने लाग्छ। जस्तो एउटा टुरिज्म प्रमोसन कुरा भएर एउटा साहसिक खेलकुदको गन्तव्य पोखराले चिनाउनुपर्छ भन्ने हिसाबले त्यो दुईवटा महत्त्वपूर्ण यहाँले कुरा राख्नुभयो। त्यसको अलावा स्थानीय तहमा चाहिँ खेलाडीहरू जस्तो हाम्रो लोकल लेभलमा खेलाडी उत्पादनको लागि तपाईँ आफै नेपाल ट्रायथलन सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, यहाँको योजनाहरू के छन्? हामीले काठमाडौँमा चाहिँ जुनियर टुर्नामेन्टहरू गर्ने गरेका छौँ, यो ट्रायथलन फेमिलियराइजेसन कार्यक्रम भएर ट्रायथलन साक्षरता कार्यक्रम भनौँ न त्यस्तो गर्ने गरेका छौँ। त्यहाँ चाहिँ पुलमा गएर सानो बच्चाहरूलाई थोरै दुरी चाहिँ पौडिने 50 मिटर पौडिन लगाएर थोरै डिस्टेन्स चाहिँ साइक्लिङ गर्न लगाएर थोरै डिस्टेन्स दौडिन लगाएर एउटा चाहिँ उनीहरूलाई इन्टरटेन गराउने सुरुमा ट्रायथलन चिनाउने इन्ट्रोड्युस गराउने कार्यक्रम चाहिँ हामीले गरेका छौँ। आउने वर्षहरूबाट हामीले बल्ल अहिले चाहिँ लोकल बडी यहाँ राम्रो पाएका छौँ, गण्डकी प्रदेश कास्की जिल्ला ट्रायथलन सङ्घहरू राम्रो बनेका छन्। आउने वर्षहरूबाट हामीले त्यो फेमिलियराइजेसन कार्यक्रम पोखरा पनि राख्ने र पोखरामा पनि लोकल खेलाडीहरू उत्पादन गर्ने लक्ष्य लिएका छौँ। जस्तो अब 15 र 16 गते जुन वैशाख 15 र 16 गतेको कार्यक्रम हुँदैछ त्यसमा यहाँको तयारी चाहिँ अहिलेसम्म कहाँसम्म आइपुग्यो? हामी लगभग तयारीको 90% काम पुरा गरिसकेका छौँ। अब हामी स्टेजको कार्यक्रमहरू र चाहिँ नि टिडीहरूको चाहिँ नि कार्यक्षेत्र निर्धारण अथवा चाहिँ उहाँहरूले आफ्नो कमान्ड सम्हाल्ने कामहरू मात्रै बाँकी छ, त्यो भनेको त एउटा मेकानिजममा काम भइहाल्छ। अरू सबै कुराहरू हामीले यसको पाटा पक्षहरू गेस्ट बोलाउनेदेखि लिएर गेमको तयारीदेखि लिएर यो आफ्नो सिस्टममा हुने ब्रिफिङहरूदेखि लिएर सबै कामहरू पुरा भइसकेका छन्। सबै खेलाडी आइसक्नु भएको छ, चिफ गेस्ट आउन बाँकी हुनुहुन्छ, अहिले फ्लाइट खुल्ने बित्तिकै आइपुग्नुहुन्छ, अरू त्यही सबै भइसकेका छन्। जस्तो कि अरू एउटा पौडी भन्ने बित्तिकै त हामी फेवा तालमा गर्छौँ, त्यो सामान्य कुरा भयो, त्यो कसैले डिस्टर्बेन्स भएन। तर अब जब खेलाडी दौड र साइक्लिङको कुरा आउँछ त अब हामी सडकमा आउँछौँ, सडकमा आउँदा अब त्यसले एउटा सडक रोकिने एउटा सर्वसाधारणलाई समस्या पर्ने कुरा पनि आउँछ। सर्वसाधारणले यो खेललाई चाहिँ सहयोगको लागि तपाईँको आह्वान चाहिँ के हो र यसलाई यो गेम हुँदाखेरि सर्वसाधारण नागरिकहरूले चाहिँ के गर्नु पर्ला? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीलाई सधैँभरि खड्किने प्रश्न यही नै हो। हामीले पहिला देख्दाखेरि चाहिँ हामी यो हामीले आफूले भएको कुरा म सुनाउँछु। पहिला सुरुमा गर्दाखेरि गेममा चाहिँ नि त्यो हामीले ट्राफिक ब्लकेट गर्दाखेरि बाटो ब्लकेट गर्दाखेरि चाहिँ नि पब्लिकले चाहिँ नि अवज्ञा गरे जस्तो आउनु खोजे जस्तो पाउँथ्यौँ हामीले। अहिले लास्ट 2-3 वर्ष यताबाट त्यो चाहिँ पब्लिकलाई पनि युज भइसकेको छ र पब्लिकहरू ठाउँ ठाउँमा घडा राखेर होइन कलश राखेर फुलहरू राखेर स्वागत गर्ने आउने खेलाडीहरूलाई चाहिँ हौसला बढाउनलाई बाहिर आएर ताली बजाइदिने त्यो खालको कामहरू गरिरहनु भएको छ। त्यो हिसाबले जनतामा पनि यसको चाहिँ साक्षरता चाहिँ बढेको मैले पाएको छु एउटा। अर्को चाहिँ नि जनताले गरिदिनु पर्ने अझै पनि यहाँको चाहिँ स्थानीय जनसमुदायले गरिदिनु पर्ने कुरा के हो भने यो खेलले यहीँको चाहिँ नि पर्यटन डेभलप गर्ने हो, यो खेलले यही पोखरालाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने हो। यहाँबाट अरू दिना लिन केही पनि छैन, सबैजना सामाजिक रूपमै लाग्नु भएको छ, हामी सबैजना सामाजिक रूपमै लागेका छौँ। यो पोखरालाई चिनाउने, पोखरालाई एउटा खेल गन्तव्यको रूपमा चिनाउने, पोखरा पर्यटकको राजधानी सँगसँगै खेलकुदको पनि राजधानी हो भनेर हामीले अवरात्र खटेर त्यो चिनाउनलाई कोसिस गरिरहेका छौँ। स्पोर्ट्स पनि एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीले यहाँको चाहिँ टुरिज्म इन्डस्ट्रीलाई महत्त्वपूर्ण सहयोग गरेका छ भनेर यहाँको टुरिज्म इन्डस्ट्रीमा लागेका व्यवसायहरूले पनि बुझिदिन पऱ्यो र सबैजनाले यसलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो। त्यो सपोर्ट भनेको खेल अवधिभरि बाटो चाहिँ ब्लकेट गरिदिएर हुन्छ, खेल अवधिभरि खेलाडीले एकदमै यो साहसी खेल भएको कारणले एकदम धेरै बल एकदम धेरै चाहिँ शक्ति चाहिने खेलाडी खेल भएको कारणले ती खेलाडीहरूलाई हौसलाको एकदम जरुरत छ, उनीहरूलाई बाटोमा आएर हौसला ताली बजाइदिएर हौसला दिनको आवश्यक छ। यी कुराहरू भयो भने पोखरा र खेलकुद अनि टुरिज्म यो एक आपसमा जोडिन्थ्यो। धन्यवाद, हाम्रो कुराकानीमा जोडिनु भयो। धन्यवाद।